हेलो फ्रेंड्स, टिप्स फॉर मैथमेटिक्स यूट्यूब चैनल में तपाईहरुलाई स्वागत छ। र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आज को कोसेली साथीहरु क्लास 10 एक्सरसाइज 12.1 को तपाईलाई समीकरण जुन युगपत रेखीय समीकरण संबंधी सात्विक समस्याहरु रहेको छ साथीहरु, भरभर प्रब्लम्स लीडिंग टू सिमल्टेनियस इक्वेसन को संबंध में रहेको छ। त जहाँ चाहिँ तपाईहरुलाई 3 को ए क्वेशन लिएर उपस्थित भएको छु, त्यहाँ हेर्दै हुनुहुन्छ क्वेशनमा। यदि 3 वटा कलम र 5 वटा कापी को मूल्य संयुक्त मूल्य तपाईलाई 430 रुपैयाँ पर्छ, त्यस्तै 2 वटा कलम र 1 वटा कापी को मूल्य तपाईलाई जम्मा 240 पर्छ भने एउटा किताब र एउटा कापी को मूल्य छुट्टा छुट्टै मूल्य कति पर्छ भनेर प्रश्न रहेको छ। त साथीहरु, यो समीकरणसँग सम्बन्धित हो, यसको समाधान गर्दा सर्वप्रथम एउटा किताब यहाँ लेखिरहेछ। त मानौ यहाँ चाहिँ हामी सोलुसन गर्दा, मानौ एउटा किताबको मूल्य बराबर रु एक्स, त्यस्तै एउटा कापीको मूल्य रु वाई हामी मानौ गरिसकेका छौँ। त प्रश्नको पहिलो शर्त अनुसार, पहिलो शर्तबाट तपाईलाई के भन्या छ, 3 वटा कलम त एउटा कलमको रु एक्स हो भने 3 वटा कलमको 3x जोड, तपाईलाई 5 वटा कपी त एउटा कपीको रु 5 हो भने 5 वटा कपीको 5y, दुईटैलाई जोडेर जम्मा हामीलाई पहिलो शर्तमा भन्या छ रु 430 हुन्छ साथीहरु, यसलाई समीकरण 1 हामी मान्छौं। त्यस्तै दोस्रो शर्त साथीहरु, दोस्रो शर्तबाट 10 दोस्रो शर्त अनुसार हामीलाई के भन्या छ तपाईलाई, त्यस्तै 2 वटा कलम, 2 वटा कलम भनेको 2x, किन एउटा कलमको मूल्य एउटा सरी 2 वटा कलम भन्या छ साथीहरु, 2 वटा कलम यहाँ चाहिँ तपाईहरुले 2 एउटा कलमको मूल्य सरी यहाँ एउटा कलम यहाँ चाहिँ किताब लेखेको छु, एउटा कलम, एउटा कलम त 2 एउटा कलमको मूल्य रु एक्स भने 2टा कलमको 2x जोड, अनि एउटा कापी भनेछ साथीहरु, एउटा कापी त एउटा कापी हामीलाई y त इक्वल्स हामीलाई कति आको छ 240 रुपैयाँ भनेछ, 240 रुपैयाँ पर्छ भनेछ साथीहरु, यसलाई समीकरण 2 मानौ। तब यसको समाधान गर्दा सर्वप्रथम हामीलाई यहाँ हेरौँ साथीहरु, समीकरण 1 मा हामीलाई 3x + 5y छ, 430 छ, त्यसपछि समीकरण 2 मा 2x + y। तब यहाँ हामीलाई हटाउने विधि प्रयोग गर्दा तपाईलाई कुन अब हटाउन चाहने हो, त हामी चाहिँ मानौ यहाँ समीकरण 2 लाई 5 ले गुणन गर्ने हो भने त 5y 5y हामीलाई कटिराछ साथीहरु, त यसको चाहिँ अब हामी के गर्छौं त समी 2 लाई 5 ले 5 ले गुणन गर्दा, त गुणन गर्दा हामी के पाउँछौ साथीहरु हेरौं, त तपाईलाई समीकरण 2 छ 2x + y = 240, यसलाई हामीले के गर्नु छ 5 ले गुणन गर्नु छ, त 5 ले गुणन गर्दा साथीहरु हेरौं त हामीलाई कति आयो, 5 ले 2 लाई 5 दिने 5 दिने 10x + 5 ले y लाई 5y + = तपाईलाई 0, 5 चोको 20 लागि 2 5 दिने 10 दे 12 1200 रुपैयाँ हुने भयो साथीहरु। त्यसरी हेर्ने हो भने त हामीलाई समीकरण यसलाई 3 मान्दियौ। अब समीकरण 2 र 3 मा तपाईहरुलाई यहाँ सरी 3 र 1 मा अब हटाउने विधि प्रयोग गर्दा त हामी के गर्छौ, देयरफोर अब समी 3 बाट समी 1 घटाउँदा साथीहरु हेरौ, त समी 3 हामीसँग छ 10x + 5y = 1200 छ, अनि तपाईलाई समी 1 छ 3x + 5y = 430, 430 छ साथीहरु, घटाउँदा सबै चिन्हहरु बदलिन्छ
अर्थात यहाँ हामीलाई 10 10 मा 3 7 एक्स 5 वाई क्यान्सल भयो त्यस पछाडि तपाईलाई 12 यहाँ चाहिँ 0 अनि 7 त्यस पछाडि 11 7 त देयरफोर एक्स इक्वल्स तपाईलाई 770 भगा 7 अर्थात तपाईलाई 110 रुपैयाँ त रु 110 आयो यो चाहिँ हामी एउटा कलमको मूल्य माने छौ अब x को x बराबर तो पहले x बराबर रु 110 x बराबर 110 को मान हामी कुनै एउटा समीकरणमा राख्न सक्छौ साथीहरु त मानौ तपाईहरुलाई म समी 1 मा राखे मान समी 1 मा राख्दा अर्थात प्रतिस्थापन गर्दा हामी समी 1 मा 3 इन्टु 110 जोड 5y इक्वल 430 साथीहरु त्यसरी हामीले 330 प्लस 5y 430 और 5y इक्वल टू 430 माइनस 330 हेर्ने हो भने हामीलाई यहाँ चाहिँ 100 रुपैयाँ और y इक्वल्स 100/5 त 20 त अत साथीहरु एउटा कलमको मूल्य बराबर रु x माने छौ x को भ्यालु हामीलाई 110 रुपैयाँ हो भने एउटा कापीको सरी कापीको मूल्य साथीहरु त y माने छौ त y हाम्रो हामीले निकाले छौ रु 20 त रु 20 रहेको छ त्यसरी यो आवश्यक समस्याको समाधान हो जुन चाहिँ हामीलाई युगपत्रीय युगपत्रीय सँग सम्बन्धित शाब्दिक समस्याहरू रहेको थियो र यसमा यसको समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ साथीहरु र बाँकी तपाईलाई क्वेशन 3 कै बी चाहिँ सेम प्रोसेसले तपाईहरु गर्न सक्नुहुनेछ भन्ने मलाई आशा र अपेक्षा छ साथै तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्स लाई लाइक शेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेख्दिनु होला साथै सब्स्क्राइब पनि गर्दिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद।